नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूले क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज अन्तर्गत 2068 मा सोधेको क्वेसन नम्बर 8 सल्भ गर्न गइरहेका छौँ। योभन्दा अगाडि 2068 कै क्वेसन नम्बर 7 सल्भ गरेका थियौँ भनेपछि आजको हाम्रो टपिक रहेको छ 2068 को क्वेसन नम्बर 8 र क्वेसन यस प्रकार दिएको छ। मिस्टर बिष्ट हुनुहुन्छ, उहाँले चाहिँ एमबिएस ग्रेजुएट गर्नुभएको छ फाइनेन्सबाट। एज अ ट्रेनी उहाँ चाहिँ डिपार्टमेन्टमा एपोइन्ट हुनुभएको छ र उहाँको सर्टेन एडभाइस चाहिएको छ म्यानेजमेन्टलाई। कम्पनीको कन्ट्रिब्युसन मार्जिन भनेको 40% छ, 3 पर युनिट हो र हि टोल्ड दैट द कम्पनी ब्रेक इभन प्रॉफिट इज 900 युनिट्स र ब्रेक इभन हुनुको लागि कम्पनीले चाहिँ 9000 युनिट्स चाहिँ के गर्नुपर्छ, बेच्नुपर्छ र कम्पनीको फिक्स कस्ट हुँदो रहेछ 12000 र एक्सपेक्टेड सेल्स चाहिँ 18000 सम्म हुने देखिन्छ यो वर्ष। र एज अ मिस्टर बिस्टले दिएको इन्फर्मेसन के करेक्ट छ भनेर सोध्छ सुरुमा, होइन करेक्ट छ कि छैन त्यो पत्ता लगाउनु पर्यो। र यदि ब्रेक इभन पोइन्ट चाहिँ करेक्ट भएको केसमा चाहिँ हामीको फिक्सको कति हुन्छ सोध्छ र त्यसो भएपछि हामीले सेलिङ प्राइस पर युनिट कति छ र सेलिङ प्राइस कति छ र एन्टिसिपेटेड प्रफिट अथवा अपरेटिङ प्रफिट, यसलाई हामीले भन्छौँ इबिआइटी कति छ भनेर निकाल्नुपर्ने छ। यही नै थियो। सुरु त क्वेसनमा दिएको कुराहरू मैले हाइलाइट गरेर लेखिदिन्छु। कन्ट्रिब्युसन मार्जिन रेसियो छ 0.4। कन्ट्रिब्युसन मार्जिन पर्सेन्ट नदिएको कुराले कन्ट्रिब्युसन मार्जिन रेसियो भन्छौँ र 40% भनेको 0.4 भयो। कन्ट्रिब्युसन मार्जिन पर युनिटलाई हामीले भन्छौँ सिएमपियू। सिएमपियू भन्ने बित्तिकै हामीले के हो, सेलिङ प्राइस माइनस के हुन्छ, भेरिएबल कस्ट हुन्छ। त्यो भनेको कति, डिफ्रेन्स कति रहेछ, 3 रुपिस रहेछ। त्यस्तै गरेर ब्रेक इभन पोइन्ट क्वेसनले दिएअनुसार अथवा मिस्टर बिस्टले भनेअनुसार 9000 युनिट दिएको छ। फिक्स कस्ट 12000 र सेल्स रेभेन्यू कति छ 18000 दिएको छ। र योसँग रिलेटेड हामीलाई ब्रेक इभन यो सोल्युसन गर्दाखेरि चाहिँ हामीलाई एटलिस्ट हामीलाई ब्रेक इभनको फर्मुला थाहा हुनु पर्यो, होइन, र इबिआइटी कसरी क्यालकुलेट गर्न सकिन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। बेसिक कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो क्यापिटल स्ट्रक्चरको चाहिँ एज पर द क्वेसनले सोधे अनुसार। हामीलाई सोधिरहेको छ ब्रेक इभन पोइन्ट कति हुन्छ, सेलिङ प्राइस कति हुन्छ, एन्टिसिपेटेड प्रफिट कति हुन्छ सोधेको केसमा चाहिँ हामीलाई एटलिस्ट ब्रेक इभन निकाल्न आउनु पर्यो। त्यस्तै गरेर इबिआइटी कसरी निकालिन्छ त्यो पनि हामीले जान्न जरुरी छ, किनभने योभन्दा अगाडि क्वेसन 68-7 मै हामीहरूले चाहिँ इन्कम स्टेटमेन्ट बनाएरै इबिआइटी निकालेका थियौँ र त्यसपछि इपिएससम्मै गएका थियौँ हामीहरू। भनेपछि त्यो भिडियो हेर्नुभएको छ भनेपछि अभियसली तपाईँले चाहिँ धेरै कुरा चाहिँ मैले एक्सप्लेन गर्नै पर्दैन। त्यही पनि म चाहिँ फर्मुला चाहिँ रिभ्यू गरिदिन्छु थोरै, सो द्याट हामीलाई चाहिँ हिसाब गर्दाखेरि चाहिँ एकदमै सजिलो होस्। र ब्रेक इभनको हामीलाई थाहा छ क्वान्टिटीमा निकाल्नु पर्यो भने फिक्स कस्ट बाई सिएमपियू, होइन। त्यस्तै गरेर ब्रेक इभन रुपिसमा निकाल्नु पर्यो भने फिक्स कस्ट बाई सिएमआर, कन्ट्रिब्युसन मार्जिन रेसियो। त्यस्तै गरेर सेलिङ प्राइस पर युनिट भनेको के हो, कन्ट्रिब्युसन मार्जिन पर युनिट प्लस भेरिएबल कस्ट पर युनिट अथवा सेलिङ प्राइस पर युनिट भन्ने बित्तिकै हामीले के पनि गर्न सक्छौँ, सिएमपियू बाई सिएमआर पनि गर्न सक्छौँ। त्यस्तै गरेर इन्कम स्टेटमेन्टको पार्ट मैले तपाईँलाई देखाइदिएछु। सेल्सबाट भेरिएबल कस्ट घट्न बित्तिकै के आउँछ, कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिनबाट फिक्स घटेपछि के आउँछ, हाम्रो इबिआइटी आउँछ, जुन चाहिँ हाम्रो क्वेसनले सोधिरहेको छ। र डाइरेक्टली हामीले इबिआइटी यो टेबल मेथडबाट नगर्न चाहेर के पनि गर्न सक्छौँ भन्दाखेरि क्वान्टिटी सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट प्लस माइनस फिक्स कस्ट पनि गर्न सक्छौँ, जुन चाहिँ त्यही हो सेलिङ प्राइस। यो क्वान्टिटी भनेको सेलिङ प्राइसबाट के गर्छौँ हामीहरूले, भेरिएबल कस्ट घटाएपछि के आउँछ र फिक्स कस्ट घटाएपछि के आउँछ, इबिआइटी आउँछ। यही नै हो। त्यसबाट इन्ट्रेस्ट घटायो भने इबिटी, इबिटीबाट ट्याक्स घटायो भने नेट इन्कम आउँछ। त्यसमा हामीलाई कुनै प्रब्लम छैन। यति नै थियो बेसिक। ब्रेक इभन पोइन्ट निकाल्न जान्नु पर्यो र सेलिङ प्राइस भनेको के हो, सिएमपियू र भेरिएबल कस्ट पर युनिट भन्ने हामीले थाहा पायौँ भने चाहिँ इजिली हामीले क्वेसन सल्भ गर्न सक्छौँ। यो चाहिँ बेसिक, एकदमै बेसिक फर्मुलाहरू हो, त्यही पनि मैले तपाईँलाई रिभिजन गराइदिएको छु। हिसाब गर्न सजिलो हुन्छ भनेर मैले चाहिँ यहाँ क्वेसन राखिदिएको छु। त्यसो भएपछि मिस्टर बिस्टले भनेअनुसार चाहिँ हामीहरूको फिक्स कस्ट 12 र कन्ट्रिब्युसन मार्जिन 3 हुने केसमा चाहिँ बिइपी कति हुन्छ त्यो चेक गरौँ। उहाँले भनेको ठिक छ कि छैन, ब्रेक इभन पोइन्ट 9000 भन्नुभएको छ, यसरी चेक गरौँ। हामीले फर्मुलामा राखेर चेक गरौँ 9000 हुन्छ कि हुन्न चेक गरौँ है त। हामीलाई फर्मुला थाहा छ, ब्रेक इभन पोइन्ट क्वान्टिटी बराबर फिक्स कस्ट बाई सेलिङ कन्ट्रिब्युसन मार्जिन पर युनिट भन्ने फर्मुला थाहा छ। त्यसलाई पुट गरिदिएँ मैले। फिक्स कस्ट हामीहरूको कति छ 12000 दिएकै छ र कन्ट्रिब्युसन मार्जिन हाम्रो भेरिएबल कस्ट सेलिङ प्राइस माइनस भेरिएबल कस्ट भनेको कति 3 दिएको छ भनेपछि हाम्रो कति आयो, बिपी बराबर 4000 युनिट आयो। एज पर द मिस्टर बिस्टको अनुसार चाहिँ हाम्रो ब्रेक इभन पोइन्ट चाहिँ 9000 भनिराख्नु भएको थियो, तर हामीले चाहिँ फिक्स कस्ट र हाम्रो सिएमपियू लिएर गर्दाखेरि चाहिँ 4000 मात्रै आयो। अर्थात् उहाँले भनेको डाटा चाहिँ के रहेछ, रङ रहेछ। ब्रेक इभन पोइन्ट 9000 होइन कि 4000 युनिटमै के हुँदो रहेछ, ब्रेक इभन पोइन्ट पुग्दो रहेछ हामीहरूको। द गिभन फिगर इज नट कन्सिस्टेन्ट बिकज बिपी इज नट म्याचिङ। एक्चुअल बिपी सुड बी 4000 युनिट्स नट 9000 युनिट्स। अर्थात्
मिस्टर बिस्टले दिएको हाम्रो इन्फर्मेसन जुन 9000 युनिट बराबर ब्रेक इभन पोइन्ट हुन्छ भन्नेको जुन इन्फर्मेसन थियो त्यो के छ, रङ छ। र एक्चुअलमा बिपी कति हुँदो रहेछ हामीहरूको 4000 युनिट हुँदो रहेछ। अर्को क्वेसन छ, अर्को क्वेसनले भन्छ हामीहरूलाई ल ठिकै छ मिस्टर बिस्टले भनेको बिपी नै ठिक छ भनेपछि हाम्रो फिक्स कस्ट बिपी 9000 हुने केसमा चाहिँ हाम्रो फिक्स कस्ट कति हुनुपर्छ त भनेर सोध्छ। बिपी हामीले कति राख्यौँ, 9000 राख्यौँ र भेरिएबल कस्ट पर युनिट हाम्रो 3 छँदैछ भनेपछि हाम्रो अब फिक्स कस्ट कति हुन्छ त, फेरि नयाँ फिक्स कस्ट निकाल्नु पऱ्यो। सो द्याट त्यो अवस्थामा चाहिँ हामीहरूको बिपी 9000 होस्। त्यसपछि फर्मुला मैले राखिदिएँ, ब्रेक इभन पोइन्ट एन्ड क्वान्टिटीको करेक्ट अब करेक्सन गर्नुपर्ने छ फिक्स कस्टमा। सिएमपियू हामीहरूको 3 दिएकै छ। ब्रेक इभन पोइन्ट हाम्रो क्वेसनले कति भन्यो भन्दाखेरि 9000 युनिट हुने केसमा चाहिँ हाम्रो फिक्स कस्ट कति हुनुपर्छ सोधिरहेको छ। भ्यालु पुट गरिदिएँ मैले, ब्रेक इभन 9000 युनिट्स, सिएमपियू 3 हुने केसमा हाम्रो फिक्स कस्ट कति हुनुपर्ने रहेछ, 27000 भएको केसमा चाहिँ हाम्रो ब्रेक इभन पोइन्ट कति आउँछ, 9000 युनिट आउँछ। हो, यही नै थियो, रेफरेन्सको लागि राखिदिएको छु। सेलिङ प्राइस पर युनिट हामीलाई फर्मुला थाहा हुनु पऱ्यो। सेलिङ प्राइस पर युनिट बराबर के हुन्छ, कन्ट्रिब्युसन मार्जिन पर युनिट बाई कन्ट्रिब्युसन मार्जिन रेसियोबाट हामीले के गर्न सक्छौँ, इजिली सेलिङ प्राइस निकाल्न सक्छौँ। यो फर्मुला तपाईँलाई थाहा हुनुपर्छ, बेसिक फर्मुला हो यो चाहिँ। भ्यालु पुट गरिदिन्छु मैले, सिएमपियू हामीहरूको 3 रुपिस छ भनेपछि कन्ट्रिब्युसन मार्जिन रेसियो 0.4 छ, अर्थात् हामीहरूको सेलिङ प्राइस पर युनिट बराबर कति आउँछ, 7.5 रुपियाँ आउँदो रहेछ। र लास्टमा हामीहरूले के निकाल्नुपर्ने छ, एन्टिसिपेटेड प्रफिट भनौँ अथवा अपरेटिङ प्रफिट भनौँ अथवा इबिआइटी भनौँ, एउटै कुरा हो होइन। र निकाल्दाखेरि म टेबल र म्याथबाट सिकाइदिन्छु तपाईँलाई मैले। र हामीलाई थाहा छ सेल्सबाट भेरिएबल कस्ट घटेपछि के आउँछ, कन्ट्रिब्युसन मार्जिन आउँछ, कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट घटेपछि के आउँछ, हाम्रो इबिआइटी आउँछ। र हाम्रो सेल्स कति दिएको छ, 8000 युनिट क्वेसनले दिएको छ, यो 8000 युनिट क्वेसनले दिएको छ हो। त्यसपछि हामीलाई भेरिएबल कस्ट कति दिएको छ थाहा छैन, क्वेसनले दिएको छैन। तर कन्ट्रिब्युसन मार्जिन रेसियो कति छ, 40% छ हो यो। अब यो हामी यो पार्टलाई यो यति पार्टलाई स्किप गरिदिन्छौँ है, एकछिनको लागि स्किप गरिदिउँ, हामीलाई यो क्वेसनले दिएकै छैन यो। तर कन्ट्रिब्युसन मार्जिन कति दिएको छ, 40%। 40% कसको, सेल्सको 40% भनेको कति हुन्छ, 7200। 18000बाट कति एमाउन्ट घटाएपछि 7200 हुन्छ, यो हामीले वर्किङ नोट गरेर निकाल्छौँ। 10800 घटाएपछि 7200 हुन्छ। यसमा फिक्स कस्ट हाम्रो 12000 क्वेसन दिएकै छ, घटाउँछौँ, हाम्रो एन्सर आउँछ इबिआइटी अथवा अपरेटिङ प्रफिट हाम्रो नेगेटिभमा आइरहेको छ 4800। यो चाहिँ हाम्रो लस, अहिलेसम्म अपरेटिङ प्रफिट हाम्रो लसमा छ जुन चाहिँ 4800 दिएको छ। र यस्तै टेबलबाट गर्नु तपाईँलाई अप्ठ्यारो लाग्यो भनेपछि हामीले फर्मुला मेथडबाट पनि गर्न सक्छौँ अल्टरनेटिभको लागि। र इबिआइटी बराबर हाम्रो के हुन्छ, आइटी बराबर हाम्रो के हुन्छ, क्वान्टिटी सेलिङ प्राइस माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट गर्छौँ। हाम्रो क्वान्टिटी भनेको हामीले कति सेल्स गऱ्यौँ त, हाम्रो सेल्स भएको छ कति, 18000 बराबर सेल्स भएको छ हो। र एउटा युनिटको सेल्सको प्राइस कति छ हामीले भर्खर निकाल्यौँ, 7.5 निकाल्यौँ भने 7.5 ले डिभाइड गरिदिउँ, गरेपछि हाम्रो क्वान्टिटी आउँछ, यो क्वान्टिटी आइहाल्यो। र सेलिङ प्राइस माइनस भेरिएबल कस्ट हाम्रो कति छ, 3 दिएको छ, यसलाई 3 ले मल्टिप्लाई गरिदिउँ, माइनस कति गरौँ, हाम्रो फिक्स कस्ट 12000 गरौँ, त्यही गरेको छु। 18000 डिभाइड बाई 7 इन्टु 3, भेरिएबल कस्ट पर युनिट 3 दिएको छ, माइनस 12000 गर्दाखेरि हाम्रो यो गर्दाखेरि चाहिँ 7200 माइनस 12000 गर्दाखेरि 4800 हाम्रो के आउँछ, नेगेटिभ आउँछ। देयरफोर द एन्टिसिपेटेड प्रफिट इज 4800। क्वेसन एकदम सिम्पल छ, बेसिक फर्मुलाको अन्डरस्ट्यान्डिङ तपाईँले बुक पनि पढ्नुपर्ने हुन्छ होइन, एकदम बुझाउने तरिकाले बुझ्ने तरिकाले तपाईँलाई चाहिँ भिडियो बनाइरहेको छौँ। र त्यसको लागि तपाईँले अलिकति बुक पनि हेरिदिनु पर्ने हुन्छ ब्याकअपको लागि, सबै कुरा भिडियोमा समेट्न सकिँदैन, त्यसैले टु द पोइन्ट भएर हामीले सिकाइरहेका छौँ होइन। र यसमा चाहिँ कुनै खालको प्रब्लम छ भने चाहिँ तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। प्लिज हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्, साथीभाइलाई भन्नुहोस् होइन, सो द्याट हामी पनि नयाँ छौँ, हामी पनि ग्रो गर्नु छ। तपाईँको सानो एउटा हेल्पले चाहिँ हामीहरूलाई चाहिँ अझ धेरै मोटिभेसन मिलेछ नयाँ नयाँ भिडियो बनाउनलाई। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ, तिनजेल राम्रोसँग तयारी गर्नुहोस्। थ्याङ्क यू।